अल्फाहरू काम दिएनन्, तपाईँको मुस्लिमहरू काम दिएका छैनन्, संसारमा धेरै काम दिएका छैन, तमिलहरूले पनि दिएन कि, क्षेत्री बाहुनले पनि हामी राई लिम्बूलाई सबै जातजातिलाई पेल्छु भनेर सधैँ पेलिनेवाला छ। मैले त्यो क्षेत्री बाहुन पेल्छु भनेको छुइनँ त, सिस्टमेटिक तरिकाले राष्ट्रिय जल चलेन मात्रै भनेको छ। क्षेत्री बाहुनले पेल्छु भनेर पेलिनेवाला छैन राई लिम्बू, होइन राई लिम्बू पनि पेलिनेवाला छैन, राई लिम्बू पनि अहिले घोडा बनिरहेछ के चिजमा छ र, त्यही त छेत्री बाहुनले कसैलाई पेल्छु भनेर पेलिँदैन कोही पनि, कुरो बुझ्नु भएन, पेलिन्छ समयले पेलिँदैन, तपाईँहरूलाई पेल्ने अब क्रिस्चियन आउँदैछ, क्रिस्चियनले स्वतः रूपमा तपाईँहरूलाई पेल्नेवाला छ, अनि त्यस पछाडि तपाईँहरू पछाडि पर्नुहुन्छ, तपाईँहरू नाराको रूपमा हिँड्नुहुन्छ, त्यो समस्या नआओस् भन्ने हाम्रो एमएनओको यो आह्वान हो, सबैलाई समग्र जाति सचेत भएर बाँचौँ, अधिकार सहितको हामी बाँचौँ, हुन्छ सर, भुँडीमा गुजेङ गुजुङ सबै उफ्रिन्छौँ के, भुँडी समस्या हुन थाल्छ नि, तपाईँको आमा बुढी हुनुहुन्छ नि, त्यो बुढी छोडेर तपाईँ, होइन म अझैसम्म म्यारेज गरेको छुइनँ, तपाईँ नगर्नु न म्यारेज, तपाईँको आमा त जन्म दिने आमा त हुनुहुन्छ नि, हुनुहुन्छ, अनि आफै हुन्छ कसरी, आफै हुन्छ, आफै मेकअप हुन्छ, तपाईँले काहीँ लुट्नु भएन भने हुँदैन, यो यो प्रकृतिमा कुकुर कसैले नखाए पनि कुकुर प्रकृतिले नै नष्ट गरेर लेभलमा ल्याएको, त्यसले गर्दा लेभलमा ल्याउने हामी यहाँनिर सुँगुर धेर भयो भने सुँगुरले टोकी मार्दैन भन्छ, कुकुर चाहिँ त धेर छ त, कुकुरले टोक्या छ मान्छे मासु नखाँदा पनि, विदेशतिर खाला त नेपालमा त खान्छ, नेपाल त सिक्नु पर्ने हो त, होइन राम्रो त तपाईँ गर्नुको लागि त तपाईँ पार्टीमै बस्नु जाने धर्म धार्मिक हुनुपर्छ, धार्मिक पनि हुन्छ, होइन त्यसो भने तपाईँले नराम्रै कुरा गर्नुपर्छ, कसरी नराम्रो, यस्तै नै डिस्कस गर्ने होइन, चाहिँदो कुरा गर्ने, राम्रो मात्रै गर्ने, कुरा राम्रो मात्रै गर्ने, होइन मैले पनि राम्रै गरेको त तपाईँलाई कसरी नराम्रो लाग्यो, मैले तपाईँलाई सल्लाह मानवतान्त्रिक सिस्टमले जाउँ, तपाईँलाई मैले सल्लाह मात्रै दिएको, तपाईँ दुःख दिन पाउनुहोस् है भाइ भनेको, होइन उमेरको हिसाबले पनि म दाजु, होइन एजुकेसनमा पनि दाइ म रेस्पेक्ट गरेको छु, सानो मान्छे नै ठुलो सानो खोज्छ, सानो मान्छे म नि खोज्दैछु, त्यसले गर्दा उस्तै मूर्खको अघि डन्ठा निकाल्नुहुन्थ्यो तपाईँ, त्यो कुरै गर्नु हुनाले त्यो तपाईँ मान्छेलाई, म त कुनै राजनीति मान्छे भए पो मलाई म त तपाईँले भनेको कुरा राम्रो मानिरहेको, तर गर्दा गर्दै के छ, एक दुईवटा कुरा चाहिँ तपाईँका समस्याजनक छन्, तपाईँलाई पछि यो चिजले अडचन गर्छ है भनिरहेको, नेपालको नेपालको कन्टेन्सले तपाईँ 50 वर्ष पछाडि म त्यो परिवर्तन गरेर देखाउँछु भनेर हुँदैन, तपाईँको उमेरमा चाहिँ के हुन्छ त भने, 50 वर्ष होइन सर, 500 वर्ष पछाडि पनि सिद्धान्त लागू हुन्छ, होइन हजुरको उमेरले चाहिँ के गर्छ भन्ने कुरा मात्रै हो, होइन मेरो उमेरतिर नजानु न, म 500 वर्षको कुरा गर्दैछु, म बाँचे नै अब 20 वर्ष हो, त्यो त सिद्धान्तले आफै फलो गर्दै जाने हो नि त, जस्तै अब त गर्नेलाई गर्न, जस्तै माउथ सेतुङको सिद्धान्त पछाडिलाई हामीले नै फलो गरे हो नि त, तपाईँहरू हामीले नै फलो गरे हो नि त, त्यो आवश्यकता छ, तर समानुपातिक सिस्टम जातिवादी नेतृत्व हो देशमा, मङ्गल अर्गनाइजेसन भन्नुहोस्, आर्यन अर्गनाइजेसन भन्नुहोस्, तपाईँ गलत भइहाल्नुहोस्, गलत भइहाल्नु हो, तपाईँले प्रचण्ड बाबुरामलाई गलत किन गर्नुहुन्छ, तपाईँको पार्टीबाट बाबुरामलाई गलत भनेको छैन त, कतिवटा कुरा भिजनमा चाहिँ ऊ सक्सेस छैन है, तपाईँ केही पोजिसनमा गर्नुहुन्छ, मैले मङ्गलको मैले चर्चा गरेकै छुइनँ, यस्तो यस्तो एउटा मान्छेले गाई काटेर खाइहाल्नुपर्छ भन्नु है, राईले बाख्रो काटेर खाइहाल्नुपर्छ भनेर भनिदियो भने त्यो बस्दैन अहिले, डाइजेस्ट नट डाइजेस्ट नट डाइजेस्ट, सुन्नुभयो संस्कार कसरी कम कन्भर्टेसन हुन्छ भन्नुहुन्छ भने, दमाईहरू यो बाटो हिँड्दै थियो भावनुमा परेर थियो, दमाई यो बाटो छोडेर अर्को बाटो हिँड्ने कल्चर थियो एक जमानामा, त्यो कल्चरलाई चाहिँ अटोमेटिकल्ली डेभलप त्यो क्रिएसन कस्तो क्रिएसन भने यो चाहिँ भन्नुहोस् अब डेभलपिङ क्रिएसनले यसलाई चाहिँ क्रिएट गर्दै गयो, त्यसलाई पछार्दै गयो, त्यसलाई लछार्दै गयो, सुन्नुभयो त्यो समय त्यस्तो आउँछ, तर के हो भने हामी आफै आफै व्यक्ति व्यक्ति सचिनु जरुरी छ, पहिलो कुरा पर्सन सचिने, त्यस होइन सचेत पहिलो कुरा पर्सन सचिने, त्यस पछाडि मात्रै हामी सचिने, कुरो बुझ्नुभयो, सचेत सचेत नागरिक अहिले पनि अर्धचेत भएको कारणले सचेत बनाउने एउटा ग्रुप अहिले पनि चाहिन्छ, तपाईँहरू अहिले माइनस हुनुभयो, म माइनस लड्दा सुन्नुभयो भनाइ लड्दा अब थ्रेट
हामीलाई समस्या पर्छ भनेर पछाडि हट्नु हुँदैन, त्यो कुरा सही हो. तर तपाईँको टेकेको ठाउँ, तपाईँको टेकेको ठाउँ चाहिँ के छ सुन्नु न, तपाईँको टेकेको ठाउँ कस्तो छ त्यो तपाईँले हेर्नुपर्छ. त्यो दिनमा हामीले हेर्नुपर्छ. पहिले तपाईँलाई प्रधानमन्त्री बनाएर मात्रै अरू अरूलाई राख्छ, सिस्टमेटिक तरिकाले राख्दै तपाईँलाई नै बोलाउँछ. नकारात्मक यो हिसाबले हुन्छ, नकारात्मक चाहिँ तपाईँलाई नलागेको र तपाईँको जुन क्यापेसिटीभन्दा बाहिर आएकोलाई तपाईँले नकारात्मक, तर नकारात्मक र सकारात्मक छैन सर. हिजो राजा सकारात्मक थियो भने आज नकारात्मक भइदियो, अब अहिले तपाईँहरू नकारात्मक. हामी एमएनओले यसलाई हामी सुधार्दै लान्छौँ, देश हामी सुधार्छौँ. एउटा मात्रै जातले संसारमा एउटा जात मात्रै संसारमा केही गर्छ, छेत्री बाहन बाहेक भनेर होइन होइन, छेत्री बाहन बाहेक मान्नु नै हुँदैन. मङ्गल अर्गनाइजेसन भनेको मङ्गल मात्रै भयो, होइन मङ्गल भनेको छेत्री बाहन. अब जस्तै नेवारहरू सबै परिदिन्छ, कसरी पर्छ? नेवार मङ्गलै होइन, मङ्गल हो नि, तिब्बतन उयो हुँदै आज कहीँ छैन मङ्गल. होइन तपाईँलाई थाहा नभएको सर, थाहा नभएको त सरी भन्नुपर्छ. सबैका लागि राई पनि लिम पनि हो. म तपाईँलाई पुस्तक याका राईहरू याका लिम्बू राईको वर्चस्व बसेर राई हो. हामी राई सबै हामी एउटै, तपाईँ लिम्बूको इतिहास 300 वर्ष अगाडि हामी छुट्या हौँ, त्यसको दस्तावेज पनि हामीसँग छ. अनि दस्तावेजको आधारमा जानुपर्छ, म व्यक्तिको आधारमा बोल्दै छुइनँ. हामी समग्र मैले पनि हामी उठिसकेपछि बाब्राम उठ्छ हाम्रो पक्षको, हाम्रो बाहुन हो त. हामीले त्यो लिम्बू मङ्गोलियनलाई मात्रै भनेको छ, बाहुनको कुरै छैन, लिम्बूको कुरै छैन. म तपाईँलाई के भन्छु भने लिम्बू भनेपछि तपाईँ लिम्बूमा लिम्बूभित्रको चाहिँ द्वन्द्व कहिले सिर्जना गर्छ, लिम्बूभित्र सुधारिएर आउनुहोस्. म लिम्बूभित्र समस्या हल गर्नुहोस्, बाहुनभित्रको समस्या हल गर्नुहोस्, अनि मात्रै हल गर्नुहोस्. समस्या त सङ्घर्ष नै हो, तर के हो भने पछाडि तपाईँलाई समस्या भएर होइन दाइ, कतिखेर हो तपाईँले साँच्चै होइन. हामी युद्ध विराम गर्दैनौँ, हामी युद्ध विराम गर्दैनौँ, देश चलाउँछौँ. युद्ध युद्धको युद्धै बुझे भरका कुरा मान्छेले जति जान्यो त्यति बोलिने, सम्झेर वर्तमान सच्याउने मात्रै होइन, फाइट गर्दाखेर जति जान्ने पछ्याउँदै जाने होइन, होइन जति जान्ने फाइट गर्नु र नजान्ने बराबरै परेन. उसले सूत्रको आधारमा फाइट गर्दा जित्ला उत्कृष्टहरूलाई त्यति मात्रै हो, बल त सबैको बराबर हो. प्रधानमन्त्रीले बुझे जति फ्याट कुरा त हामीले बुझिहाल्छ, तर उसले दर्शनको मार्फत र समय सापेक्षको आधारमा उसले अलिक सिनियर हुन्छ, अनुशासन बढी हुन्छ, त्यतिको आधारले तर बुझाइ उस्तै हो. अब मैले बुझेको कुरा म आलुलाई हेरेर आलु नै भन्छु, गडबड कसैमा नहोस् र कसैको जीवनमाथि खेलवाड नहोस्, चाहे जोसुकै मानव जातिको लागि भन्ने हिसाबले चाहिँ हामी अगाडि बढ्नुपर्छ. र माओवादीले बोकेको एजेन्डा पनि यही हो, माओवादीको एजेन्डा नभएको थियो भने देशले अहिलेकै स्थानीय स्तरमा भएका विकासका कार्यक्रमहरू केही पनि 36 वर्षसम्मको बजेट कहाँ गयो. मैले त के पनि भनेको छु भने माओवाद माओवादी देशमा नआउनु भने मोबाइल सहित पनि हामीले बोक्नु हुँदैन, पहिलेकै जस्तो ग्रान्डमा गर्नुपर्थ्यो, त्यस्तै खालको शोषण दमन हुन्थ्यो. त्यो एउटा पिन्जडामा राखेको चरालाई सिस्टम त दिएन नि त सरकारले, त्यस्तरी राख्यो. तर अहिले त बाहिर छ नि, एकैचोटि हुन नदेला, तर क्रमशः आयो कि काङ्ग्रेस पनि गणतन्त्रमा आयो, गणतन्त्रमा आयो, परिवर्तन आएको हो देशमा, मान्छेले कहाँ आयो भन्छन्, तर परिवर्तन कसरी भयो भन्ने पनि त जान्नुपर्छ, महसुस गर्न सक्नुपर्छ. परिवर्तन होइन रूपान्तरण, यसलाई रूपान्तरण, सल्लाह सुझाव, सांस्कृतिक रूपान्तरण हुनुपर्छ. अब त्यो पनि भएको छैन, जस्तै हाम्रो राजनीतिहरूको एउटा पालम छ भन्ने छ, वीरेन्द्र राजा आउँदाखेरि 3 घन्टा पालम भनेर लु घुमेर आउँ भनेर घुम्न जाँदा नि राजा आइसक्दा नि चप्पु त्यो हिसाबले पनि पालम गर्नु भनेर मैले पनि गर्न मोडिफाई हुनु पऱ्यो. हामी आफ्नै उद्योगतिर जान्छौँ.
नमस्ते सेवारो अहिले हजुरहरू हेर्दै हुनुहुन्छ फेमस अनलाइन टिभी यो च्यानललाई लाइक सेयर कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला।